नमस्कार एभिन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आजलाई आउनुहोस् शुरू गरौं। बुटवल मुद्रण क्षेत्रका उद्योगी व्यवसायीले मजदूर र लोडसेडिङको मारमा मुद्रण व्यवसाय प्रभावित भएको बताएका छन्। मुद्रण उद्योग संघ रूपन्देहीको चौथौं साधारण सभामा बोल्दै मुद्रण व्यवसाय महासंघका अध्यक्ष माधव केसीले छपाइएको कामलाई व्यवस्थित र सुनिश्चित बनाउन व्यवसायीहरू एक भएर लाग्नुपर्ने बताए। कार्यक्रममा सरकारले मुद्रण क्षेत्रको समस्या समाधान गर्न ध्यान नदिएको व्यवसायीहरूले गुनासो गरेका थिए। मुद्रण उद्योग संघ रूपन्देहीका अध्यक्ष कृष्ण पराजुलीले मुद्रण क्षेत्रमा नेपाली कामदारको समस्या भएकाले भारतको भर पर्नु परेको बताउँदै कच्चा पदार्थको अभाव र लोडसेडिङले व्यवसाय नै धराशय भएको बताए। मुलुकको आर्थिक विकासमा मुद्रण व्यवसायको भूमिका महत्वपूर्ण रहेकाले सरकारको ध्यान जानुपर्ने बताए। कार्यक्रममा एभिन्यूज टेलिभिजनका बुटवल ब्यूरो प्रमुख दामोदर खनाल, बुटवल उद्योग वाणिज्य संघका विमल राज भट्टराई, रूपन्देही उद्योग संघका वरिष्ठ उपाध्यक्ष गणेश अधिकारी, रूपन्देही व्यापार संघका महासचिव डिल्ली भण्डारी लगायतले व्यावसायिक हकहितका लागि एकताबद्ध भएर लाग्नुपर्ने सुझाव दिएका थिए। रोटरी क्लब अफ भैरवाले एक कार्यक्रमका बीच बाल बालिकालाई न्यानो सामग्री वितरण गरेको छ। क्लबले हाटीबन गाई गाविस स्थित पाठक इटा उद्योगद्वारा संचालित बाल विकास तथा सिलाई केन्द्रका 60 जना बाल बालिकालाई कम्बल र न्यानो लुगा वितरण गरेको हो। केन्द्रका बाल बालिकालाई न्यानो कपड़ाको अभाव भएको जानकारी प्राप्त भएपछि मानवताको सेवा अन्तर्गत कपड़ा वितरण गरिएको क्लबका अध्यक्ष राजकुमार गुप्ताले बताए। कार्यक्रममा प्रमुख अतिथि नारायण अग्रवालले क्लबमा आबद्ध हुनु आर्थिक उपार्जनको लागि मात्र नभए आफूले आर्जन गरेको आमदानीको केही भाग समाज सेवामा खर्च गर्दा आत्मसन्तुष्टि मिल्ने बताए। कार्यक्रममा इटा उद्योगका संचालक डोलराज पाण्डे तथा क्लबका सदस्यहरूको सहभागिता रहेको थियो। 25 प्याप्सन दिवसको अवसर पारेर प्याप्सन बाँकेले नेपालगंजमा वृहत रक्तदान कार्यक्रमको आयोजना गरेको छ। नेपालगंजको भेरी प्राविधिक शिक्षालयमा आयोजित रक्तदान कार्यक्रममा प्याप्सनसँग आबद्ध निजी विद्यालयका शिक्षकहरू लगायत 100 भन्दा बढ़ीले रक्तदान गरेका थिए। यसै गरी प्याप्सन बाँकेले स्थापनाको 25 वर्षको उपलक्ष्यमा शिक्षकहरूलाई सम्मान समेत गरेको थियो। प्याप्सन बाँकेले जिल्लाका शिक्षकहरूलाई सम्मान गरेको हो। सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रका स्थानीय उपभोक्ता नै सचेत र सक्रिय भएर दैवी प्रकोप र भूक्षयले उजाड बनेका महाभारत पहाड तथा गढतिर क्षेत्रका वनपाखामा वन जंगल संरक्षण अभियानको थालनी गरेपछि सल्लो जातको वनको विकास हुँदै गएको छ। खुल्ला चरीचरण, डढेलोको प्रकोप, जथाभावी कटान जस्ता कार्यलाई नियन्त्रण गरी घाँस दाउरा कटान गर्ने कार्य समेतलाई नियमन गरिएपछि केही वर्ष पहिलेसम्म उजाड र नाङ्गा रहेका डाँडापाखामा सल्लो जातको वनले हरियाली छाएको छ। गढतिर र महाभारत क्षेत्रको जंगल सिन्धुली जिल्लाको एक प्रमुख प्राकृतिक स्रोत मानिन्छ। गढतिर क्षेत्रमा सल्लो, साल र महाभारत वनमा चिलाउने, कटुस, लालीगुराँस आदि प्रजातिका मिश्रित वनको बाहुल्यता रहँदा प्राकृतिक सुन्दरता समेत रहेको देखिन्छ। सल्ला जातको वृक्षबाट खोटो संकलन गरी त्यसबाट अलकत्रा, विभिन्न किसिमका मेसिनरी, तेल, गमहरू र औषधि समेत बन्ने भएकाले सल्लो जातको वनको उपयोगिता समेत बढेर गएको छ। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आज अझै जारी छ। हामी सँगै रहनुहोला। सिन्धुलीको सिन्धुलीमाडीमा कृषक व्यापारी बीच अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। जिल्लाका ग्रामीण क्षेत्रका किसानहरूले उत्पादन गरेका उत्पादनको बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले सदरमुकाम सिन्धुलीमाडीमा एक दिवसीय अन्तर्क्रिया आयोजना गरिएको हो। जिल्ला कृषि विकास कार्यालय सिन्धुली तथा कृषि उपज बजार संचालक समितिको संयुक्त आयोजनामा भएको कार्यक्रममा ग्रामीण क्षेत्रका साना किसान र कृषि उपज बिक्री गर्ने स्थानीय व्यापारीहरू बीच बजारीकरणका विषयमा छलफल भएको थियो। कार्यक्रममा किसानहरूले उत्पादन गरेका फलफूल र तरकारीजन्य वस्तुको उचित मूल्य नपाएको, बिचौलियाले बढ़ी नाफा लिएको गुनासो गरेका थिए। विक्रेताले भने गुणस्तरीय वस्तुको अभावमा विदेशी उत्पादनले नेपाली बजार उगटेको बताए। कार्यक्रममा सिन्धुली प्रमुख जिल्ला अधिकारी तारा बहादुर कार्की, जिल्ला कृषि विकास कार्यालयका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत होमराज विष्ट, सिन्धुली स्थित कृषि उपज बजार संचालक समितिका अध्यक्ष नरेश देवकोटा, सिन्धुली जुनार विकास संघका अध्यक्ष तिलक बहादुर थापा लगायतका किसान र कृषि उपजका विक्रेताले आ आफ्नो धारणा राखेका थिए।
मैथिल ब्राह्मण सभा जिल्ला कार्य समिति बाँकीको प्रथम साधारण सभा नेपालगंजमा सम्पन्न भएको छ। मिथिला क्षेत्रबाट बाँकीमा आएर विभिन्न पेशा व्यवसाय गर्दै आएका मैथिल ब्राह्मणहरू संगठित भएर मैथिल सभाको गठन भएको अवसर पारेर साधारण सभा गरिएको हो। भाषा संस्कृति रीतिरिवाज जोगाउनका लागि मैथिल क्षेत्रका ब्राह्मण एकजुट हुनुपर्नेमा कार्यक्रमका सहभागीहरूले जोड़ दिएका थिए। कार्यक्रममा विभिन्न पेशा र व्यवसाय गर्दै आएका मध्यपश्चिम क्षेत्रबाट कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रममा मैथिल ब्राह्मण सभाका केन्द्रीय सदस्य अशेश्वर ठाकुर, सुशदेव पाठक, सुधाकर मिश्र, व्यवसायी ललित रौनियार, अजिज ठाकुर, पत्रकार महासंघ बाँकेका अध्यक्ष रुद्र सुवेदी, मैथिल ब्राह्मण सभा बर्दियाका अध्यक्ष पशुपति झा, सभा बाँकेका सचिव विनय चन्द्र पाण्डे लगायतले संस्कृति रीतिरिवाज जोगाउन एकीकृत र एकजुट भएर लाग्नुपर्नेमा जोड़ दिए। पत्रकारहरूले आचार संहिताको पालन नगर्दा आम पत्रकारिता जगत नै बदनाम बन्दै गएको प्रेस काउन्सिलका उपाध्यक्ष किशोर श्रेष्ठले बताएका छन्। प्रेस काउन्सिल नेपालले तौली हवामा आयोजना गरेको पत्रकार आचार संहिता सम्बन्धी मीडिया संवाद कार्यक्रममा उपाध्यक्ष श्रेष्ठले आचार संहिता अनिवार्य रूपमा पालना गर्न आग्रह समेत गरेका छन्। प्रेस काउन्सिल नेपालले नेपाल पत्रकार महासंघको सहयोगमा परिमार्जित पत्रकार आचार संहिता 2073 जारी गरेको अवस्थामा सम्पूर्ण पत्रकारहरूले आचार संहिताको अनिवार्य पालना गर्नु पर्नेमा श्रेष्ठले जोड़ दिँदै पालना नगरे कार्यवाही गर्ने चेतावनी समेत दिए। कार्यक्रममा नेपाल पत्रकार महासंघका उपाध्यक्ष खिलबहादुर भण्डारीले सबै संचार प्रतिष्ठान र संचारकर्मीहरूले आचार संहिताको पालन गरेर सभ्य र मर्यादित पत्रकारिता गर्न आह्वान गरे। सो अवसरमा जिल्लाका पत्रकारहरूले पेशागत मर्यादा र सामाजिक दायित्व निर्वाह गर्न आफूहरू अनिवार्य रूपमा आचार संहितालाई पालन गर्ने प्रतिबद्धता जनाएका थिए। गुल्मीमा यो वर्ष सुन्तला उत्पादन 18% बढेको छ। गत वर्ष गुल्मीमा 2660 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यो वर्ष उत्पादन बढेर 3838 मेट्रिक टन पुगेको हो। गत वर्ष खैरेडीका कारण सुन्तला उत्पादनमा कमी आएको भए पनि यो वर्ष प्रतिकूल मौसम भएकाले उत्पादन बढेको जिल्ला कृषि कार्यालयले जानकारी दिएको छ। गुल्मीका नयाँ गाउँ, भीमाद, बीरभास, हर्दिनेटा र गैंडाकोट लगायतका गाविस सुन्तला उत्पादनका पकेट क्षेत्र मानिन्छन्। यहाँ उत्पादित सुन्तला अर्घाखाँची हुँदै पाल्पा, बुटवल लगायतका शहरमा पुग्ने गरेको छ। सुन्तलाबाट गुल्मीमा 10 करोड़ भन्दा बढी रकम भित्रने गरेको कृषि कार्यालयको तथ्याङ्क छ। सुर्खेतमा 27 करोड़ रुपियाँको लगानीमा निर्माण भइरहेको शुभ होटेलको निर्माण अन्तिम चरणमा पुगेको छ। फागुनको अन्तिम साताबाट होटेल सञ्चालनमा आउने विश्वास गरिएको छ। क्षेत्रीय उद्योग वाणिज्य संघका अध्यक्ष पदम कुमार साई सहित सुर्खेत वरिष्ठ उपाध्यक्ष प्रकाश उप्रेती र उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य टेक बहादुर भण्डारीको संयुक्त लगानीमा शुभ होटेल निर्माण भएको हो। निर्माणाधीन होटेलमा हालसम्म 23 करोड़ रुपियाँ खर्च भइसकेको छ। होटेलमै रेस्टुरेन्ट, बार, सेमिनार हल, पार्किङ, विवाह मण्डप, पार्लर, लिफ्ट लगायतका सुविधा रहेको सञ्चालक साहीले बताए। सम्भावना भएर पनि लगानीका लागि तयार नभएका सुर्खेतका व्यवसायीहरू पछिल्लो समयमा होटेलको लगानीतर्फ आकर्षित भएका छन्। सुर्खेत भएर भेरी तथा कर्णालीका पर्यटकीय क्षेत्रतर्फ पर्यटक आगमन बढेकाले यहाँ होटेलमा लगानी गर्ने क्रम पनि वृद्धि भएको पदम बहादुर साईले जानकारी दिए। स्थल मार्ग हुँदै कर्णाली जाने यात्रुहरूको संख्या लगातार बढ्नु र सुर्खेत काठमाडौँ सिधा हवाई सेवा सञ्चालन हुनुले उत्साहित भएका व्यवसायीहरू होटेल व्यवसायका लागि करोडौं खर्चिन तयार भएका हुन्। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्यूज एट त्यसमा आज अझै जारी छ। हामी सँगै रहनुहोला। सामान्य लेखपढ समेत गर्न नसक्ने डडेलधुराका महिलाहरू व्यावसायिक साक्षरता कक्ष मार्फत लेखपढ गर्न सक्ने भएका छन्। व्यावसायिक साक्षरता कार्यक्रम अन्तर्गत व्यावसायिक साक्षरता कक्षामा सहभागी भएपछि उनीहरू लेख्न र पढ्न सक्ने भएका हुन्। महिलाहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउने उद्देश्यले USAID को सहयोगमा संचालित साक्षरता कार्यक्रम मार्फत साक्षरता, पोषण, शिक्षा, जीवन उपयोगी सिप, उद्यम सिप तथा वित्तमा पहुँच लगायतका विषयमा शिक्षा दिइने गरिएको छ। व्यावसायिक साक्षरता कक्षा सञ्चालन पश्चात आफूहरूले हिसाब किताब राख्न सिकेको, घरमा हुने कारोबारमा सहभागिता जनाउने गरेको र आफ्नो व्यवसायमा हुने नाफा घाटाको विषयमा समेत जानकारी हुन थालेको सहभागीहरूको भनाइ छ। यसै गरी कक्षा मार्फत आफूहरूको दैनिक खानपानमा समेत सुधार आएको उनीहरू बताउँछन्। शिक्षा क्षेत्रमा मात्र नभई जीवन उपयोगी शिक्षाका बारेमा समेत कक्षामा सिकाइ हुने भएकाले ग्रामीण क्षेत्रका महिलाहरूको क्षमता अभिवृद्धिमा समेत टेवा पुगेको छ। डडेलधुरा जिल्लालाई विक्रमसम्म 2073 साल चैत मसान्तसम्म पूर्ण साक्षर जिल्ला घोषणा गर्ने लक्ष्य रहेको जिल्ला शिक्षा कार्यालय डडेलधुराले जनाएको छ।
कपिल वस्तु जिल्लामा 5 वर्ष मुनिका बाल बालिकाहरूमा कुपोषणको समस्या देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार 6 महिनादेखि 5 वर्षसम्मका बाल बालिकाहरू मध्ये 3.2% बाल बालिकाहरू कुपोषित छन्। यस्ता बाल बालिकाहरूको मस्तिष्क विकासमा पनि समस्या देखिएको कार्यालयले जनाएको छ। पोसिलो खानेकुराको अभाव, गर्भवती महिला र शिशुको स्याहार तथा खानपानको अभावले बाल बालिकाहरूमा कुपोषण देखिएको जिल्ला स्वास्थ्य कार्यालयको ठहर छ। कुपोषित बाल बालिकाहरूलाई जिल्लाका 22 ठाउँका स्वास्थ्य संस्थाहरूमा उपचार भइरहेको कार्यालयले जनाएको छ। यसै गरी जिल्लामा पोषणको अवस्था सुधारका लागि सुआहार कार्यक्रम समेत सञ्चालन गरिएको बताइएको छ। चिसो मौसमको आगमन सँगै पूर्वी तराईमा वनभोज खानेहरूको संख्यामा वृद्धि हुन थालेको छ। पूर्वका प्रख्यात वनभोज स्थलको रूपमा परिचित इलामको फिक्कल, माई पोखरी, झापाको दोमुखा, जमुना खाडी, मोरङको बेतना सिमसार क्षेत्र, लेटाङ र सुनसरीको ताल तलैया, भेडेटार, कोशी टप्पु वन्य जन्तु आरक्ष लगायतका स्थानमा वनभोज खान आउनेहरूको घुइँचो देखिन थालेको हो। पछिल्लो केही वर्ष यतादेखि वनभोज र पिकनिक खानेहरूका कारणले पनि आन्तरिक पर्यटनमा वृद्धि हुन थालेको छ। वनभोज खान आउनेहरूलाई आकर्षित गर्न यस्ता ठाउँहरूमा प्राकृतिक तथा कृत्रिम रूपमा समेत सजाउने काम गर्न थालिएको छ। पूर्वका चर्चित वनभोज स्थलहरूमा विभिन्न जीव जन्तुहरू राख्नेदेखि लिएर बाल बालिकाहरूका लागि खेलकुदका सामग्रीहरू समेत राख्न थालिएका छन्। त्यसै गरी अन्य आकर्षक कलाकृतिहरू समेत बनाउन थालिएको छ। विगत लामो समयदेखि मंगसिर, पुष, माघ र फागुन महिनामा वनभोज खाने चलन रहँदै आएको छ। वनभोज खानेहरूले प्राय बिदाको दिन अथवा शनिबारलाई बढी प्राथमिकता दिएको पाइन्छ। सुनसरीको ताल तलैयामा एकै दिन 100 भन्दा बढी टोलीहरू वनभोज खान आउन थालेको बताइएको छ। नियमित रूपमा वनभोज खान आउने क्रम बढे पनि अन्य दिनको तुलनामा शनिबार र सार्वजनिक बिदाका दिन बढी हुने गरेको तालतलैया व्यवस्थापन समितिले जानकारी दिएको छ। बैतडी सदरमुकामबाट 2 दिनको पैदल दूरीमा रहेको बिस्लिङ गाविस 6 का स्थानीयले पिउने पानीको चरम अभाव भोगिरहेका छन्। बजाङ र डोटीसँगै सीमा जोडिएको सो गाउँका बासिन्दा 3-4 किलोमिटर टाढाबाट कुलोमा ल्याइएको फोहोर र धमिलो पानी खाल्टोमा जमा गरी हप्तौंसम्म प्रयोग गर्दछन्। एउटै खोलाबाट 2-3 वटा गाउँमा आपूर्ति गरिने कुलोमा सातामा बढीमा 2 पटक मात्रै पानी आउँछ। प्रदूषित पानीकै कारण स्थानीयले विभिन्न स्वास्थ्य समस्या झेल्नु परिरहेको छ। नजिकैको थला काँडा गाविसमा सञ्चालित खाने पानी तथा सरसफाई योजना बिस्लिङमा पनि विस्तार गर्न स्थानीयले माग गर्दै आएका छन्। जिल्ला विकास समितिले भने दुर्गम क्षेत्रका कारण पानी आपूर्ति गर्न कठिन रहे पनि प्रयास भइरहेको जनाएको छ। मकवानपुर जिल्लाकै विकट खैराङ गाविसमा लघु जलविद्युत आयोजना निर्माण भएपछि त्यहाँका करिब 100 घरधुरी लाभान्वित भएका छन्। 32 लाख रूपियाँको लागतमा निर्माण भएको धुरू रिच हाया माइक्रो हाइड्रो पावर सञ्चालनमा आएसँगै खैराङका घरहरू झिलिमिली भएको हो। टुखी र सोलारबाट गुजारा चलाउँदै आएका खैराङ 2, डन्ठाटार, धुरू र 9 नम्बर वडा कोटेबाङका बासिन्दा बिजुली बाल्न पाएपछि खुशी भएका छन्। स्थानीय धुरू खोलाको पानीलाई 300 मिटर लम्बाईको टनेलबाट ल्याई 15 किलोवाट विद्युत उत्पादन गरिएको छ। विद्युत उत्पादनका लागि गरिबी निवारण कोषले 19 लाख, जिल्ला विकास समिति मकवानपुरले 2 लाख रूपियाँ सहयोग गरेको थियो। स्थानीय उपभोक्ता समितिको संरक्षणमा सञ्चालन भएको आयोजनाबाट दैनिक 12 घण्टा विद्युत वितरण हुँदै आएको छ। मासिक 100 रूपियाँ शुल्क लिएर दैनिक साँझ 6 बजेदेखि बिहान 6 बजेसम्म विद्युत वितरण गर्ने गरेको समितिका अध्यक्ष लीला कुमार नगरकोटीले बताए। देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै, भोलि फेरि यही समयमा उपस्थित हुनेछौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।